हेलो गाइस नमस्ते फेपुला सबै जनालाई र स्वागत छ मेरो युट्युब च्यानलमा। र गाइस यो मेरो जीवनको पहिलो ब्लग हो। आशा गर्छु कि तपाईहरुले मलाई सपोर्ट गर्नुहुन्छ र माया दिनुहुन्छ भनेर। मलाई पनि अरुको जस्तो अघि बढ्नु छ र पहिलो पल्ट चाहिँ म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ हो रेशमा, म आसामको सुनितपुर डिस्ट्रिक्टमा मेरो घर छ र यहाँको भ्यू चाहिँ हेर्नुहोस् यस्तो छ। यो चाहिँ हामीहरूको घरदेखि अलिकति टाढो छ यो जग्गा चाहिँ। यहाँ चाहिँ मान्छेहरूले धेरै खेतीहरू गर्नुभएको छ। यहाँ पत्ताकोपी, फुलकोपी अनि मटर, खोर्सानीहरू सबै यसरी खेती गर्नुभएको छ। र गाइस मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो के लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई।